हेलो नमस्ते सन्चै हुनुहुन्छ होला। ट्युटोरियल्सहरू पनि हेर्दै हुनुहुन्छ होला। कोडिङ चाहिँ सजिलो हुन्छ। अस्ति हामीले डेटा टाइप्सहरू हेर्दै थियौँ हैन। डेटा टाइप्सहरू हेर्दै थियौँ त कति प्र्याक्टिस गर्नुभएको छ हैन। डेटा टाइप्समा चाहिँ हामीले अब यो चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो होला फ्लो है। म कहाँबाट गइरहेको छु यहाँ क्लिक गरेर भन्ने कुरा छैन भने चाहिँ पहिलाको भिडियो हेर्नुहोस्, नत्र भने कमेन्ट गर्नुहोस्, म फेरि देखाइदिन्छु है। अस्ति चाहिँ हामीले यो हायरार्की यो ठ्याक्कै देख्नु भएको छ नि हैन। डेटा टाइप्समा हामीले चाहिँ नम्बर सिस्टम हेर्यौँ अस्ति है। आज चाहिँ सिक्वेन्स भर्ने हेरौँ, अनि यो पछि हेरौँ ल सिक्वेन्स भर्ने। यो चाहिँ आज हेरौँ है त। तपाईँले सर र यहाँ हेर्दै जानुभयो भने सबै कुराहरू यहीँ पाइन्छ हैन। म एकदमै त्यो छुट्टै छुट्टै गरिराख्न जरुरी छैन। बेसिक बुझ्ने हो, जति प्र्याक्टिस गर्दै गयो त्यति कुराहरू हामीले सिक्छ है त। त्यसै आज सुरुमा पाइथन सिक्वेन्स डेटा टाइप्समा लिस्ट डेटा टाइप, ट्युपल डेटा टाइप, रेन्ज डेटा टाइप भन्ने छ है त। लिस्ट भनेको चाहिँ पालै पाला आउने। यो यहाँनिर लिस्ट चाहिँ यसरी गर्छ, दुईटा ब्र्याकेटको बिचमा राखेर गर्छ है। यहाँनिर टाइप भनेर गरेछ, अहिले हामी यो गर्नेछ अनि देखिन्छ। यहाँनिर चाहिँ अलिकति लिस्टभित्र लिस्ट गरेछ हैन। बोराभित्र सानो बोरा, भाँडाभित्र अर्को भाँडा राखेको जस्तै भयो हैन। तपाईँले डेफिनेसनहरू पढ्नुभयो भने चाहिँ यहाँ पढ्न सक्नुहुन्छ है। त्यस्तो पछि आउँछ, त्यही भएर त्यो याद गरिराख्नु पर्दैन क्या, सजिलै हुन्छ। यहाँ हेर्नु लिस्ट भनेर एउटा भेरिएबल बनायो है। भेरिएबलमा डिफ्रेन्ट डेट। अब पहिला हामीले इन्टिजर भन्ने गर्दाखेरि इन्टिजर मात्रै राख्न मिल्थ्यो हैन। त्यस्तो थियो भने लिस्टमा चाहिँ सबै डेटा टाइपहरू राख्न मिलिरहेछ है। हेर्नु है, इक्जाम्पल पछि सबै गरौँला सर र हेरेपछि है। ट्युपल चाहिँ ब्र्याकेटमा राख्छ। अब हेर्दाखेरि एउटै छ, के डिफ्रेन्स छ त भन्दाखेरि ट्युपल भनेको चाहिँ इम्युटेबल हुन्छ। लिस्टमा चाहिँ तपाईँले चेन्ज गर्नु मिल्छ त्यसको कन्टेन्टहरू, ट्युपलमा चाहिँ गर्नु मिल्दैन है। त्यही डिफ्रेन्स, अरू केही डिफ्रेन्स छैन। यहाँ रिड अन्ली मात्र पनि भनेर भनेको छ। रेन्ज चाहिँ ग्रुप अफ डेटा हैन। एउटा ठाउँबाट यति रेन्ज ग्रुप गर्ने, जस्तै 1 देखि 5, 10 देखि 12 भन्ने जस्तै। रेन्ज गर्दाखेरि चाहिँ यो चाहिँ किवर्ड हो। स्टार्ट हुन्छ, स्टप हुन्छ अनि स्टेप। जस्तै 1 देखि स्टार्ट 1 भयो, 5 चाहिँ स्टप भयो। अब 1 देखि 5 सम्म कसरी जाने त भने दुई ग्यापमा जाने कि भने चाहिँ स्टप हुन्छ है। म ठ्याक्कै तपाईँलाई अहिले ठ्याक्क इक्जाम्पल गरेपछि चाहिँ थाहा हुन्छ। आजलाई चाहिँ यति हेरौँ। अब यसलाई प्र्याक्टिस गरौँ है त। तपाईँलाई अस्ति भने जस्तो तपाईँले अरू केही नयाँ ट्राई गर्नु भएको छ भने नि यसो कमेन्टमा लेख्नु है त। डेटा टाइप्स भनेर भन्नु। अब तपाईँले छुट्टै फाइल बनाउनु भएको भने चाहिँ यो बेसिक भएको र मैले एउटामै गरिरहेको छु है। अहिले चाहिँ अझ तपाईँले रिपेयरमा पनि गर्नु मिल्छ, तर फाइलमै गर्नुहोस्। पछि अरू टेक्नोलोजी जस्तै गिटहरू आउँछ हैन, त्यो गर्दाखेरि चाहिँ यो फाइलहरू भयो भने सजिलो हुन्छ त्यो प्र्याक्टिस। इक्जाम्पल म भएकै कुराहरू है। लिस्ट भनेर एबिसिडी यो बनायो हैन। अनि त्यसपछि सानो अर्को टाइनी लिस्ट भनेर बनाएछ यहाँ हैन। प्रिन्ट गर्दाखेरि लिस्ट प्रिन्ट गर्यो, 0 भ्यालु प्रिन्ट गरेछ हैन। 1 देखि 3 भ्यालु प्रिन्ट गरेछ, 2 देखि सबै भ्यालु प्रिन्ट गरेछ, टाइनी लिस्टलाई स्क्वायर गरेछ हैन। लिस्ट दुईटा जोडेको छ, दुईटा कन्क्याटिनेट गरेछ हैन। म तपाईँलाई यो रन गरिरहेको छु है। तब फेरि कसरी गर्नुभयो भनेर देख्नु भएन नि। पाइथन अनि बेसिक स्टार पाइथन भने हैन। आजको चाहिँ ठ्याक्क हेर्नु है त। यहाँ प्रिन्ट गरेको छ लिस्ट हैन। यहाँ लिस्ट प्रिन्ट भएको छ यो हैन। त्यसपछि एबिसिडी भनेर गरेछ। 0 मा के छ, 0 1 गरेर काउन्ट गर्छ है हामीले। लिस्टको भ्यालु 0 1, 0 मा एबिसिडी छ हैन। त्यसपछि 1 देखि 3 भनेको छ, 0 1 2 3 भनेपछि 7 8 6 देखि जोनसम्म देख्नु पर्यो हैन। यहाँ ठ्याक्कै हैन। 1 देखि 3 यो चाहिँ एक्सक्लुसिभ हुन्छ है। सेकेन्ड टिल थर्ड लास्टको चाहिँ देखाएको छ है। यस्तो रन गरे पनि थाहा हुन्छ क्या, त्यस्तो त्यो गाह्रो हुँदैन। त्यसपछिको 2 देखि सबै भनेछ 0 1 2, त्यही 7 8 यहाँदेखि सबै भनेछ हैन। 223 देखि 0 1 2 देखि सबै हैन। अनि त्यसपछि यो टाइनी लिस्टलाई यो दुईचोटि गर्दैछ हैन, *2 भनेर। अनि अर्को चाहिँ यो र यो लिस्ट जोडाएछ। लिस्ट जोड्दाखेरि चाहिँ पछाडि हालेको छ है यो र यो। तपाईँले देख्नु भएको छैन भने चाहिँ म अलिकति माथि गरेर देखाइदिन्छु है। जस्तै यो भयो, यो जोडेको भयो हैन। यो चाहिँ ट्वाइस गरेको हैन। सानो टाइनी लिस्ट भन्ने छ। यो टाइनी लिस्ट भन्ने 1 2 3 जोन छ हैन।
यो चाहिँ 2 चोटि गरेको छ। तपाईँको यो भयो लिस्ट टाइप। प्र्याक्टिस गर्नुहोस्, बुझ्नुहुन्छ, बुझेन भने पनि सोध्नुहोस्। त्यसपछि ट्युपल सेम हेर्नु त केही फरक छैन, केही पनि फरक छैन यसमा, एउटै गरेछ, सेम गऱ्यो। हेर्नु भ्यालु पनि एउटै आछ है। अब यसमा लिस्ट र ट्युपलमा के फरक छ भने तपाईँलाई म गरेर देखाउँछु है त। जस्तै ट्युपलमा मैले के गरेँ नि प्रिन्ट ट्युपल, प्रिन्टभन्दा अगाडि असाइन भ्याल्यु भनेर गरेँ। त्यसपछि ट्युपलको 0 यसो गरेँ होइन। ट्युपलको 0 पोजिसनमा नयाँ भ्यालु भनेर भने। त्यसपछि प्रिन्ट ट्युपल भनेर भने। हेर्नु है, फेरि यो रन गरेँ। हेर्नु त तपाईँले हेरेर देख्नु भएन है। ल हेर्नु यहाँनिर ट्युपल अब्जेक्ट डज नट सपोर्ट आइटम असाइनमेन्ट। हामीले चाहिँ नयाँ आइटम भ्यालु असाइन गर्न मिलेन। जस्तै तपाईँको अब लिस्टको गरौँ है। लिस्ट कपी गर्छु अनि त्यसपछि यहाँनिर यस्तो गर्छु है। यसलाई अनकमेन्ट गरेर यसलाई चाहिँ कमेन्ट गर्छु अहिलेलाई है। त्यसपछि ठ्याक्क ट्युपलमा गएर चाहिँ लिस्टको 0 भ्यालुमा एबिसिडी थियो होइन। अब चाहिँ म 12 राख्छु भनेर भने होइन। त्यसपछि प्रिन्ट लिस्ट भनेर भने। अब त्यसपछि ठ्याक्क मैले चाहिँ तल तपाईँ कमान्डमा गरिरहेको छु है। तपाईँले देख्नु बेला बेलामा चाहिँ त्यो तल भएकोहरू नदेख्ने रहेछ है। यसो गरेँ। त्यसपछि पाइथन बेसिक्स गरेँ होइन। हेर्नु त 12 आयो नि यहाँनिर होइन। ट्युपलमा चाहिँ यो गर्न मिल्दैन, तपाईँले नयाँ भ्यालु गर्नु मिल्दैन ट्युपल। लिस्ट र ट्युपलमा त्यही मात्र फरक छ। अरू एक्सेस गर्ने तरिकाहरू होइन 0 1हरू इन्डेक्सिङहरू एउटै हुन्छ। तपाईँको तल गएर यो चाहिँ म तपाईँहरूलाई यहाँ राखिदिन्छु मात्र है। यहाँनिर इक्जाम्पलै छ, तपाईँहरूले पनि फलो गर्न सक्नुहुन्छ। यो ठ्याक्कै सेम हो, उसले त्यही इक्जाम्पलमा अर्को भ्यालु राख्न खोजेको छ। मैले चाहिँ कमेन्ट गरेर राख्थेँ तपाईँहरूलाई सजिलो हुन्छ भनेर। अब रेन्जको इक्जाम्पल हेरौँ है त। रेन्जको इक्जाम्पलमा चाहिँ अलिकति अर्को कुराहरू छ, लुपहरू, जुन हामी पछि सिक्छौँ। अहिलेलाई चाहिँ रेन्ज भनेको यसले गर्दाखेरि चाहिँ यस्तो गर्दाखेरि चाहिँ 5 सम्म जानु भनेको है। त्यसपछि म योहरू कमेन्ट गर्छु है। तपाईँले देख्नु हुँदैन रहेछ कि मैले त्यो सबै रन गरेँ भने। त्यही भएर यसलाई क्लियर गरेँ होइन। अनि यहाँनिर देखाउँछ है। यस्तो गरेँ, रन गरेँ। हेर्नु त 0 1 2 3 4 0 देखि सुरु भएर 5 इन्डेक्स 0 1 2 3 0 1 2 3 5th इन्डेक्समा चाहिँ 4 भयो होइन। त्यसरी हुँदो रहेछ। अब यसलाई नै हेरौँ हामीले। यसलाई अब सुरु 1 देखि गर्ने जाने 5 सम्म भनेर भन्न मिल्यो है त। अघि हामीले हेरेको थियौँ नि होइन। यसको सिन्ट्याक्स चाहिँ कमेन्ट गरेर यस्तो हुन्छ। अब स्टार्टदेखि 5 स्टेप भनेपछि केही पनि राखेन भने चाहिँ स्टेप हुँदैन है। त्यसपछि फेरि रन गरेर हेरौँ। अघि 0 देखि सुरु भएको थियो, अहिले 1 देखि सुरु भयो, किनभने हामीले 1 देखि सुरु गर्नु भन्यो नि त होइन। अब यहाँनिर अलिकति 10 सम्म राखौँ है नम्बर। त्यसपछि 2 2ले गरौँ भन्यो। हेर्नु त 1 3 2 2ले फरक भयो नि होइन। स्टेप चाहिँ 2 2ले गऱ्यो। 1 3 5 7 9 है। 2 2 पछि आयो नि त। रेन्ज भनेको चाहिँ त्यो हो। आजलाई यति नै गरौँ है त। फेरि यो पार्ट गरेर हेरौँ। यो बिस्तारै यो चाहिँ आउनुपर्छ, यो राम्ररी सिक्नुपर्छ, प्र्याक्टिस धेरै गर्नुहोस्। कोडिङ चाहिँ इजी हुन्छ।